हेलो गाइज म चाहिँ रोसना है आज चाहिँ मेरो व्रतको दोस्रो दिन आज चाहिँ पूर्णिमा अनि आजको दिन चाहिँ म खोलामा गएर अनि नुहाएर नुहाउन चाहिँ आज म घरमै नुहाएँ है अनि हिजो वहाँबाट जल ल्याएको थिएँ जल हालेर गङ्गा जल हालेर नुहाएँ अनि त्यसपछिबाट आज चाहिँ म हिजो चाहिँ मैले बालुवा ल्याएको थिएँ अनि आज चाहिँ म चाहिँ त्यहाँनिरबाट शिवलिङ्ग लिन जान्छु बालुवाको शिवलिङ्ग बन्दैन नि त अनि त्यही भएर म बालुवाको शिवलिङ्ग लिन जाँदैछु सो गाइस हिजो चाहिँ नुहाइधुवाइ गरेर हात गोडाको नङ काटेर पालिस लगाएर म चाहिँ शुद्ध भएको थिएँ अनि मलाई चाहिँ साथी अनि मैले चाहिँ पूजाको थालीहरू लिएर गएको छु खोलामा पूजा गरेर आउँछु भनेर चिसो हो क्या पखाना हामी त राति आएको ठाउँ त यस्तो पनि छ है ल आज नुहाउ न मजाले समा त्यहाँ नराख लड्दु होला पोखेला झऱ्यो है झऱ्यो यहाँ ल्याऊ न तलपट्टि राखेर भाल न हल्का दु बढाउ न फ्लेम बढाउ न होइन त अहिले फेरि नबल्ला तलपट्टि चाहिँ राख न तलपट्टि चाहिँ कि यता यतापट्टि ढल्काएर चाहिँ राख न हो त्यसरी अरे तिमी त मान्छे त रहेछ हो त्यसरी चाहिँ कि अनि पो बल्छ त भयो सल्किस्यो बल्यो के अन्त मैले भेटी कहाँ राखेँ
Beti leh? Ah, beti ala, itu nanti. Gosi tiara ala lagi? Woi, nama ni ala lagi, mami lagi kan macam. Patut itu suntala tiara lagi lagi? Sikit ala, tu? Masa macam sikit. बीचमा लगेर भयो नि फेरि अलि बीचतिर लगेर पर सम्पुगस Sikap sok ya lah ya? Cai nama. Ini bayu, nanti bayu. Ya. Ali bahaya, Ali tulu. Hey, apa? Ali tulu saya ke? Gol Ali itu, lamso type ke? Yes tu type ke? Sibling itu asal tanya ni, yes tu hal ke? Yes Ali chillo, yes tu macam chillo. Chillo macam saya ke? Rasa leu ko chillo, ini ke? Dungai chillo, unpar apa ni? Abi yang leu mana? Kau dungai chillo, mana ni rupa? Tahu bawaan ni? Bawaan, orang tu dungai, ini apa tu? Bawaan. Tengah cahaya, cahaya khasur sahijin. खसर छगे रस न यो खसर ढुंगा हो के लेउ लागेर चिप्लो भएको हो नि त त्यो त म खोज्दै नि मिल्छ अझ यतातिर नि छ ढुंगाहरु त के सामे मिल्दैन हो हुन्छ ह भयो हुन्छ हुन्छ चिल्लो हो अ नौ नंबर ला हा फिरी खोजे भने त भेटिन्छ भेटिन् त म परतिर जानुपर्छ क्या उतैतिर मेन खोज्नलाई उतै हेर न हुन्छ Dubati balera itu pergi sih dah hilang berapa? Panca mandi, mana sih? Di mana? Di balik ya sih. Laul.
Baba. Jadi bel pani mana masa na? So finally guys, I'm just puja kar raha hu ghar jaane chha mai. Mere se puja sakke sakya ha. Aaj ani ma Trivani dhamme aako ho. Ani aba hamro puja ani sakke aba ghar jaane aba diuso ko puja huncha. Aafle jasto jaane je jaane tei garne ho hai. So ke ke bidhi aaudaina bhanera chai nasochnu hola. Aafle jaane chha bhane. Ani aaje ta YouTube ko jauna chha. YouTube ma sabai vlog haru pani haldi rakheko huncha ni ta puja kasari garne bhanera. Yo chai hamro chhora ko Trivani ho. Ani mala chai ghar jaana hatar bhaiseko office pani janu parne ha ni ta. Okay, bye. Apa selisih perpusat di kemana ya? Pusat itu biar panis sama dia, gimana saudara? Hari Om, Tatsa,
गरी भनेर हजुरलाई देखाउनको लागि चाहिँ यहाँनिर दियो कलश अनि गणेश स्थापना गरेर अनि यहाँ चाहिँ स्वस्थानीलाई मानेर स्वस्थानीलाई सम्झेर अब मानेर होइन जस जता सम्झ त्यहीँ भगवान् हुनुहुन्छ भने जस्तो स्वस्थानीको पूजा गरिसकेको छु अनि हाम्रो स्वस्थानी माता यहाँनिर उसिन्छ है अनि मैले पूजा गरिसकेको छु अब दिनदिनै हामीले गर्नुपर्ने भनेको चाहिँ के भन्दाखेरि चाहिँ बिहान उठ्यो स्नान गऱ्यो नुहाइधुवाइ गऱ्यो चोखो निदो भएर आएर बिहान धुपत्ती दियो कलश स्वस्थानीको पूजा गर्नुपर्ने हुन्छ अनि त्यसपछि लाएर अब सक्नेले चाहिँ 12 बजे मध्याह्नमा गर्नुपर्ने हो अब म चाहिँ अफिस जानुपर्ने हुन्छ नि त आफ्नो काम विशेष पनि हुन्छ सबैजनाको नभ्याइन सक्छ त्यही भएर अनि म चाहिँ बिहान गर्छु अनि बेलुका गरेर स्वस्थानी भनेर बेलुका सकिन्छ अनि एक छाक चोखो निदो खाने यही हो यही तरिकाले गर्न सकिन्छ अनि मैले चाहिँ एकदम मलाई चाहिँ एकदम आत्मविश्वास भरोसा एकदम भगवान्प्रति एकदम धेरै छ र गर्छु हजुरहरूले पनि गर्नुपर्छ यही विश्वासमा नै संसार चलेको छ नि त सो मैले सकिसकेको छ मेरो मध्याह्नको पूजा अब बेलुका स्वस्थानी फेरि भन्छु अनि यति नै हो सबैजनाले आशीर्वाद दिनुहोला मैले सोचेको मनोकामनाहरू पुरा होस् भनेर राम्रो होस् भनेर थ्याङ्क यू